हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक द्याट इज सब्सिडायरी बुक। अब बेसिकली सब्सिडायरी बुक्स भन्ने बित्तिकै हामीले कुनै पनि अर्गनाइजेसनले चाहिँ क्रेडिट ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्ने हो। त्यसैले यसको बुक भनेको तपाईँको चारवटा हुन्छ। देयर आर 4 टाइप्स अफ बुक द्याट इज एउटा भनेको पर्चेस बुक, सेल्स बुक, पर्चेस रिटर्न बुक र सेल्स रिटर्न बुक। यो भयो तपाईँको चारवटा बुक, एउटा पर्चेस बुक, सेल्स बुक, पर्चेस रिटर्न बुक र सेल्स रिटर्न बुक। अब यो चारवटा बुकमा तपाईँहरूलाई एक्जाममा जे पनि सोध्न सक्छ, पर्चेस, सेल्स, पर्चेस रिटर्न, सेल्स। तर हामीले बुझ्नुपर्ने सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भन्दाखेरि only credit transaction should be recorded। हेर्नु है त, only credit transaction। अरू ट्रान्जेक्सनसँग हामीलाई केही पनि अफिलिएट छ। अरू ट्रान्जेक्सन भनेको यदि कम्पनीले एसेट्स पर्चेस गरेको छ मतलब भएन, एसेट्स बेचेको छ, सेल्स गरेको छ मतलब भएन, या उसले क्यासमा कुनै पनि कारोबार गरिरहेको छ भने हामीलाई त्यसको मतलब भएन। only the transaction that is totally related or affiliated with द क्रेडिट ट्रान्जेक्सन, त्यस्तो ट्रान्जेक्सनलाई मात्रै हामी के गर्छौँ त रेकर्डेड गर्छौँ। अब यो क्वेसनमा एकचोटि हेर्नुभयो भने सोल्डबाट स्टार्ट भएको छ, किनभने यो सेल्स बुक बनायो र सेल्स अकाउन्टमा भनेको छ। सो सोल्ड टु रमेश स्टोर फागुन 1 मा 20 पेन यतिको दरले र 5 इरेजर यतिको दरले भनेको छ। र दुईटालाई के भनेको छ, ट्रेड डिस्काउन्ट गरेर कति 10%ले। अब सुरुमा गर्ने तरिका कस्तो भयो त, फर्स्टमा यु निड टु मेक अ फर्मेट। यसलाई भन्छ हामी प्रपर फर्मेटिङ। अब यो के भयो त फर्मेटमा त डेट, ट्रान्जेक्सन, कसैले पर्टिकुलर पनि लेख्छ नो प्रब्लम, इन्भोइस नम्बर, एलएफ, डिटेल्स र अमाउन्ट। सुरुमा क्वेसनमा जे त पहिला थाहा पाउनु पऱ्यो क्यास ट्रान्जेक्सन हो कि क्रेडिट ट्रान्जेक्सन हो। अब यो क्वेसन क्रेडिट ट्रान्जेक्सन हो किनभने के पनि इन्फर्मेसन दिएको छ क्यासको हो भनेर, त्यो चाहिँ सिम्पली हामीले के बुझ्नु पऱ्यो त यो क्रेडिट ट्रान्जेक्सन हो। सो फर्स्टमा हामी लेख्छौँ डेटमा के छ फागुन 1, फागुन 1 मा के भनेको छ भन्दाखेरि सोल्ड टु रमेश स्टोर, सोल्ड टु रमेश स्टोर। अब रमेश स्टोरलाई के बेचेको रहेछ अरे त 20 पेन एट द रेट ₹100 इच। 20 पेन एट द रेट ₹100 इच। अब कति भयो त, एउटाको 100 रुपियाँ भनेपछि 20 वटाको कति भयो त 2000। डिटेल्समा लेख्नु है तपाईँले 2000। त्यसै गरिकन 5 इरेजर एट द रेट ₹10 इच। ₹10 इच भनेको जम्मा 50 रुपियाँ भयो। मैले के गरेँ बुझ्नु भयो है, सिम्पल ल्याङ्ग्वेजमा 20 वटा पेन एउटाको 100 पर्छ भने 20 वटाको कति पर्ने भयो त 2000 पर्ने भयो। 5 वटा इरेजर एउटाको 10 रुपियाँ पर्छ भने 5 वटाको कति पर्ने भयो त 500 लेख्छु, सरी इट्स ओन्ली 50 रुपियाँ भनेको टोटल कति हुने भयो त 2050। अब 2050 भएपछि क्वेसनले के भनेको त लेस ट्रेड डिस्काउन्ट एट द रेट कति पर्सेन्ट 10%। अब हेर्नु त, अब म तपाईँहरूलाई इजी वे सिकाउँछु लाइक हाउ क्यान वी डु द क्यालकुलेसन। अब क्यालकुलेसनको लागि लेट मी फाइन्ड माई फोन। ओके, सो क्यालकुलेसनको लागि 2050 को 10% डिस्काउन्ट कति हुन्छ त, सो यो एउटा क्यालकुलेटर। अब हेरौँ है त, तपाईँलाई सिम्पल तरिकाले सिकाउँछु। अब यो 10% निकाल्न त सजिलो हुन्छ, तर अब 2050 को 10% निकाल्न त सजिलो हुन्छ। 0.10 मल्टिप्लाई गरिसकेपछि आइ नै हाल्छ हजुरको। अब कति हुन्छ भन्दा 2050 इन्टु 0.10 गर्दा कति हुनु भन्दा 205। यो त सिम्पल छ 205, तर क्यालकुलेसन गर्दा 2 - 2050 गर्दा कति हुन्छ त 1845 हो। तर
अब मैले बुझाउन खोजेको चाहिँ के हो भन्दाखेरि इन केस 25% भन्यो या 20% भन्यो चाहिँ के गर्नुपर्छ त हरेक आएको अमाउन्टको 0.25 ले मल्टिप्लाई गर्ने या 0.20 ले मल्टिप्लाई गर्ने सिम्पली इजी टु क्यालकुलेट अब यो क्वेसनमा के भएको छ त टोटल 2050 2050 त्यसको 10% कति भयो 205 घटाउनु पर्यो 1845 भयो है अब हेरौँ है त अब फागुन 15 मा छौँ है त सोल्ड टु प्रतिबोध स्टोर अन क्यास अब हेरौँ है त प्रतिबोध स्टोरलाई चाहिँ के गर्यो त सामान बेच्यो तर केमा बेचेको छ त क्यासमा बेचेको छ मैले अगाडि नै के भनेको थिएँ कुनै पनि यदि ट्रान्ज्याक्सन क्याससँग अफिलिएटेड छ या क्याससँग लिङ्क्ड अप छ भने चाहिँ हामीले त्यस्तो ट्रान्ज्याक्सनलाई के गर्दैनौँ त रिकर्डेड गर्दैनौँ बुझ्नुभयो त सिम्पल ल्याङ्ग्वेजमा कुनै पनि ट्रान्ज्याक्सन जुन क्याससँग अफिलिएटेड छ कुनै पनि कारोबार जुन क्याससँग अफिलिएटेड छ त्यो क्याससँग अफिलिएटेड भएको ट्रान्ज्याक्सनलाई हामीले रेकर्डेड गर्नेवाला छैन सो फागुन 15 को ट्रान्ज्याक्सन हामीले रेकर्ड गर्नै परेन अब त फागुन 30 मा के भनेको छ सोल्ड टु शिवाङ्गी इन्टरप्राइज के पनि भनेको छ त अभियसली के ट्रान्ज्याक्सन हो क्रेडिट ट्रान्ज्याक्सन हो त्यसैले फागुन 30 लेखौँ फागुन 30 के भनेको छ सोल्ड टु शिवाङ्गी इन्टरप्राइज सोल्ड टु शिवाङ्गी इन्टरप्राइज सोल्ड टु शिवाङ्गी इन्टरप्राइज अब के भनेको छ 25 पेन्सिल एट द रेट ₹300 इच 25 पेन्सिल एट द रेट ₹300 इच अब कति हुन्छ क्यालकुलेट गरौँ भने बस्छ 25 × 300 25 × 300 कति हुने भयो त 7500 त्यसै गरिकन 30 रेजिस्टर एट द रेट 400 इच 30 रेजिस्टर एट द रेट 400 भनेपछि 30 रेजिस्टर एट द रेट ₹400 इच भनेपछि 30 × 400 गरेर कति भयो त 12000 12000 त 12000 भयो र 7500 अब टोटल गर्नु अगाडि म के गर्छु भन्दाखेरि एकचोटि है त ट्रेड डिस्काउन्ट 20% अन रेजिस्टर अब बाहिर के भने सिम्पली हामीले के लेख्न सक्छौँ त ट्रेड डिस्काउन्ट 20% तर केमा मात्रै छ त रजिस्टरमा है त रजिस्टरमा अब रजिस्टर कति छ त 12000 छ 12000 को 20% मैले के भनेको थिएँ 12000 × 0.20 भनेपछि कति भयो 2400 यो 2400 के भयो त डिस्काउन्ट भयो तर कसको मात्रै डिस्काउन्ट भयो त रेजिस्टरबाट सो व्हाट यु नीड टु डु इज 12000 - 2400 कति भयो 9600 प्लस कति हुनुभयो त 7500 गर्दा कति हुनुभयो त 17100 यो भयो हाम्रो टोटल यसलाई हामी भन्छौँ टोटल कति आयो त 17100 प्लस 1845 भनेपछि 18945 यो भयो हाम्रो सिम्पली कुन बुक बनायो त हामीले सेल्स बुक के कुरा याद गर्नुपर्ने छ त जुन ट्रान्ज्याक्सन द्याट इज अफिलिएटेड विथ क्रेडिटसँग रिलेटेड मात्रै हामीले ट्रान्ज्याक्सन रेकर्ड गर्छौँ अरूसँग हामीलाई केही पनि सरकार हुनेवाला छैन अरूसँग भनेको बेसिकली क्याससँग हामीलाई केही पनि सरकार हुनेवाला छैन अब जब हामीले सेल्स अकाउन्ट बनाउँछौँ अब पहिला एउटा सानो कुरा ब्रिफिङ गरौँ है त अब जब हामीले सेल्स अकाउन्ट भनेको आउँछ अकाउन्ट भनेपछि सबै कुरा इन्क्लुडेड हुन्छ क्यास र क्रेडिट बोथ द ट्रान्ज्याक्सन्स आर इन्क्लुडेड सुन ध्यान दिएर जब हामीले यस्तो क्वेसनमा जब हामीले अकाउन्ट बनाउँछौँ सेल्स अकाउन्ट बनाउँछौँ त्यो टाइममा चाहिँ बोथ दुइटै नै क्यास र क्रेडिट दुइटै ट्रान्ज्याक्सन चाहिँ हामीले देखाउनु पर्ने हुन्छ अकाउन्टमा सो अब यो केसमा के भयो त फागुन 1 र फागुन 30 को ट्रान्ज्याक्सन त भयो
फागुन 1 र फागुन 13 को ट्रान्जेक्सन कति भयो त 18,945 18,945 18,945 भयो है क्रेडिट ट्रान्जेक्सन। अब यसको जर्नल के हुन्थ्यो त हेर्नु त हामीले बेच्ने बित्तिकै अभियसली के हुन्छ त सन्ड्री जर्नल के हुन्थ्यो सन्ड्री डेप्टर्स अकाउन्ट DR टु सेल्स अकाउन्ट 18,945 18,945। अब यो जर्नलमा सेल्स भनेको त अभियसली क्रेडिट हो डेप्टर्सबाट डेबिट भयो। यो जर्नलमा के इन्क्लुडेड भयो त फागुन 1 र फागुन 13 इन्क्लुडेड भइसक्यो। त रिमेनिङ के बाँकी छ त फागुन 15 को सोल्ड टु प्रतिबोध अन क्यास। अब क्यासमा हुँदा जर्नल के हुन्थ्यो त क्यास अकाउन्ट DR टु सेल्स अकाउन्ट सिम्पल हो जर्नल सेल्स अकाउन्ट। अब कतिको क्यासको कारोबार भएको रहेछ त हेरौँ त 30 बक्स पेन्सिल भनेको पेन्सिल बक्स इन्टु ₹200 भने चाहिँ 30 इन्टु 200 कति भयो 6,000 6,000 के भयो त यो जर्नल भयो यसको। भनेपछि यो फागुन 1 र फागुन 30 को जर्नल भयो सन्ड्री डेप्टर्स अकाउन्ट DR टु सेल्स अकाउन्ट 18,945। त्यसै गरिकन फागुन 15 को जर्नल कति भयो त क्यास टु सेल्स कति भयो त 6,000 यो जुन फागुन 15 क्यासमा भएको ट्रान्जेक्सनको यो जर्नल हामीले बनायौँ। अब सिम्पल लिएर आउँदा सेल्स अकाउन्ट लेख्छौँ कहाँ सेल्स छ सुरुको क्वेसनमा सेल्स छ यहाँ छ सेल्स कहाँ छ क्रेडिटमा छ। सो अभियसली वी गर्न युज क्रेडिट फागुन 30 लास्ट क्रेडिट लेखौँ है त फागुन 30 बाई के भयो त बाई सन्ड्री डेप्टर्स कति भयो त 18,945 हो। त्यसै गरिकन अर्को के छ त क्यास टु सेल्स सेल्स फेरि क्रेडिटमा छ अपोजिट हेडिङ के छ त क्यास। अब यो फागुन 15 को भयो नि त फागुन 15 बाई क्यास अकाउन्ट कतिको भयो त 6,000 6,000। अब यता केही पनि छैन त्यसो हामीले के गर्छौँ त्यसको टोटल निकाल्छौँ है त यसको टोटल कति हुन्छ त 6,000 प्लस 18,945 24,945 24,945 24,945 यो भयो 24,945 24,945। अब सिम्पली के गर्छौँ त फागुनलाई मान्यो फागुन चाहिँ 30कै महिना थियो लास्ट डेटमा के लेख्छौँ त टु ब्यालेन्स सिडी कति नै थप्नु पऱ्यो पुरै थप्नु पऱ्यो 24,945 पुरै थप्नु पऱ्यो। अब यो सिडीको काम छ ब्रड डाउन हुन्छ डेबिटमा सिडी गरेको छ भने अपोजिट तर डेट के हुन्छ चेन्ज हुन्छ चैत्र 1 बाई ब्यालेन्स बिडी ब्रड डाउन कति ब्रड डाउन हुन्छ 24,945 हेरौँ है त। अब देखिहाल्नु तपाईँले यो सेल्स बुक बनाएको र त्यसपछि हामीले सँगसँगै के बनाएको त सेल्स अकाउन्ट बनाएको यो चाहिँ हाम्रो बेसिक ट्रान्जेक्सन भयो। अब यतिसम्मको क्वेसन गर्न थाल्यो भने हामीले मेन इम्पोर्टेन्ट कन्फ्युजन हुने पार्ट भनेको चाहिँ सेल्स अकाउन्ट बनाउँदा हो। त्यसले हजुरहरूले यो भिडियो राम्रोसित हेर्नुभयो भने यु विल डेफिनेटली नो हाउ टु सल्भ दिज क्वेसन इन एन इजी एन्ड एफिसियन्ट म्यानर। सो प्र्याक्टिस वेल इफ यु हेभ गट एनी प्रब्लम do comment in my comment section. Please do like and subscribe my channel. Till then, have a great time. Thank you.